मित्रहरू नमस्कार। नेपालका आदिवासी र जनजातिसँग सम्बन्धित 20 वटा अति महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्नोत्तर लिएर म उपस्थित भइसकेको छु। अब लागौँ आजको पहिलो प्रश्नतिर। प्रश्न नम्बर 1, कुन जातिको पुरोहितलाई पाँडे भनिन्छ? कुन जातिको पुरोहितलाई पाँडे भनिन्छ? अप्सनहरू ए किसान, बी कुमाल, सी कुसुन्डा र डी चेपाङ। यस प्रश्नको सही उत्तर हो अप्सन डी चेपाङ। प्रश्न नम्बर 2, कुन जातिको पुरोहितलाई भूषाल भनिन्छ? कुन जातिको पुरोहितलाई भूषाल भनिन्छ? अप्सनहरू ए किसान, बी कुसुन्डा, सी चेपाङ र डी मगर। यस प्रश्नको सही उत्तर हो अप्सन डी मगर। प्रश्न नम्बर 3, कुन जातिको पुरोहितलाई गुरुवा वा भर्रा भनिन्छ? कुन जातिको पुरोहितलाई गुरुवा वा भर्रा भनिन्छ? अप्सनहरू ए कुसुन्डा, बी थारू, सी थकाली र डी थामी। यस प्रश्नको सही उत्तर हो अप्सन बी थारू। प्रश्न नम्बर 4, कुन जातिको पुरोहितलाई देवबाजु वा गुभाजु भनिन्छ? कुन जातिको पुरोहितलाई देवबाजु वा गुभाजु भनिन्छ? अप्सनहरू ए राई, बी धिमाल, सी थकाली र डी नेवार। यस प्रश्नको सही उत्तर हो अप्सन डी नेवार। प्रश्न नम्बर 5, कुन जातिको पुरोहितलाई नाक्सो भनिन्छ? कुन जातिको पुरोहितलाई नाक्सो भनिन्छ? अप्सनहरू ए सुनवार, बी जिरेल, सी माथिका दुबै, डी कुनै पनि होइन। यस प्रश्नको सही उत्तर हो अप्सन सी माथिका दुबै। प्रश्न नम्बर 6, कुन जातिको पुरोहितलाई लामा वा बोपो भनिन्छ? कुन जातिको पुरोहितलाई लामा वा बोपो भनिन्छ? अप्सनहरू ए थकाली, बी लिम्बो, सी राई र डी तामाङ। यस प्रश्नको सही उत्तर हो अप्सन डी तामाङ। प्रश्न नम्बर 7, भान्जालाई पुरोहित मान्ने जाति कुन हो? भान्जालाई पुरोहित मान्ने जाति कुन हो? अप्सनहरू ए कुसुन्डा, बी थकाली, सी छन्त्याल र डी चेपाङ। यस प्रश्नको सही उत्तर हो अप्सन सी छन्त्याल। प्रश्न नम्बर 8, कुन जातिको पुरोहितलाई ध्याब्रे भनिन्छ? कुन जातिको पुरोहितलाई ध्याब्रे भनिन्छ? अप्सनहरू ए गुरुङ, बी मगर, से राई र डी लिम्बु। यस प्रश्नको सही उत्तर हो अप्सन ए गुरुङ। प्रश्न नम्बर 9, कुन जातिको पुरोहितलाई फेदाङमा वा साम्बा भनिन्छ? कुन जातिको पुरोहितलाई फेदाङमा वा साम्बा भनिन्छ? अप्सनहरू ए लिम्बु, बी धिमाल, सी गुरु र डी राजी। यस प्रश्नको सही उत्तर हो अप्सन ए लिम्बु। प्रश्न नम्बर 10, कुन जातिको पुरोहितलाई मोपा भनिन्छ? कुन जातिको पुरोहितलाई मोपा भनिन्छ? अप्सनहरू ए राई, बी थामी, सी दुरा र डी दराई। यस प्रश्नको सही उत्तर हो अप्सन ए राई। प्रश्न नम्बर 11, आफूलाई लङ्काबाट आएको मान्ने जाति कुन हो? आफूलाई लङ्काबाट आएको मान्ने जाति कुन हो? अप्सनहरू ए हायु, बी जिरेल, सी राउटे र डी कुसुन्डा। यस प्रश्नको सही उत्तर हो अप्सन ए हायु। प्रश्न नम्बर 12, आफूलाई
व्यास ऋषि को संतान मान्ने जाति कुन हो? आफूलाई व्यास ऋषि को संतान मान्ने जाति कुन हो? अप्सन ए जिरेल, बी व्यासी, सी दराई र डी हायु। इस प्रश्न को सही उत्तर हो अप्सन बी व्यासी। प्रश्न नंबर 13, कञ्चनजङ्घा हिमाललाई पूजा गर्ने जाति कुन हो? कञ्चनजङ्घा हिमाललाई पूजा गर्ने जाति कुन हो? अप्सनहरू ए दराई, बी लेप्चा, सी गन्धर्व र डी किसान। यस प्रश्नको सही उत्तर हो अप्सन बी लेप्चा। प्रश्न नम्बर 14, कुन जातिलाई कोचिला जाति पनि भनिन्छ? कुन जातिलाई कोचिला जाति पनि भनिन्छ? अप्सनहरू ए थारू, बी राजवंशी, सी लेप्चा र डी बनकरिया। यस प्रश्नको सही उत्तर हो अप्सन बी राजवंशी। प्रश्न नम्बर 15, खाम्ची भाषा बोल्ने जाति कुन हो? खाम्ची भाषा बोल्ने जाति कुन हो? अप्सनहरू ए कुसुन्डा, बी राउटे, सी हायु र डी लेप्चा। यस प्रश्नको सही उत्तर हो अप्सन बी राउटे। प्रश्न नम्बर 16, गोरखा मनकामना मन्दिरमा कुन जातिको पुजारी छन्? गोरखा मनकामना मन्दिरमा कुन जातिको पुजारी छन्? अप्सनहरू ए बाहुन, बी छेत्री, सी ठकुरी र डी मगर। यस प्रश्नको सही उत्तर हो अप्सन डी मगर। प्रश्न नम्बर 17, ढिकुर प्रथा भएको जाति कुन हो? ढिकुर प्रथा भएको जाति कुन हो? अप्सनहरू ए राउटे, बी राजी, सी थकाली र डी व्यासी। यस प्रश्नको सही उत्तर हो अप्सन सी थकाली। प्रश्न नम्बर 18, लभका सन्तान मानिने जाति कुन हो? लभका सन्तान मानिने जाति कुन हो? अप्सनहरू ए पहाडी, बी राजवंशी, सी चेपा र डी सतार। यस प्रश्नको सही उत्तर हो अप्सन सी चेपा। प्रश्न नम्बर 19, भारतको कुमाउँ गढवालबाट आएको जाति कुन हो? भारतको कुमाउँ गढवालबाट आएको जाति कुन हो? अप्सनहरू ए पहाडी, बी राउटे, सी थकाली र डी कुमाल। यस प्रश्नको सही उत्तर हो अप्सन डी कुमाल। प्रश्न नम्बर 20, आफूलाई लभकुशका सन्तान मान्ने जाति कुन हो? आफूलाई लभकुशका सन्तान मान्ने जाति कुन हो? अप्सनहरू ए माझी, बी राजी, सी सतार र डी थारू। यस प्रश्नको सही उत्तर हो अप्सन ए माझी। हस्त मित्रहरू, आजको लागि हाम्रो सामग्री यति नै। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म पनि बिदा चाहन्छु। हस्त नमस्कार।